नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाका सभामुखका लागि आज उम्मेदवारी दर्ता। सत्ता गठबन्धनमा सभामुख एमाले भागमा परेको भनिए पनि नेपाली कांग्रेस समेत गृह कार्य गर्दै। प्रधानमन्त्री नियुक्त भएको 3 सातापछि प्रचण्ड नेतृत्वको सरकारले पायो पूर्णता। 23 सदस्यीय बन्यो प्रचण्ड सरकार, अधिकांश नयाँ अनुहार। मन्त्रीमण्डल देखियो समावेशी, नयाँ अनुहारमा आशासँगै अनुभवको कमी। प्रधानमन्त्री प्रचण्डसँगै 4 उपप्रधान सहित नयाँ मन्त्रीहरूको अग्नि परीक्षा। नवनियुक्त उपप्रधान तथा ऊर्जा मन्त्री लिङदेनद्वारा पदभार ग्रहण। ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको 5 वर्षीय योजना बनाएर काम गर्न कार्यदल गठन। नेत्र चिकित्सक सन्दुक रोहितलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित ईसा अवार्ड, $10 लाख गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरी महिनामा प्रदान गरिने। मेक्सिकोका सार्वजनिक स्थानहरूमा धूम्रपान गर्न पूर्ण प्रतिबन्ध। सुर्तीजन्य पदार्थ विरुद्धको कठोर कानून लागू हुने। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 को जित। दुवै टोली अन्तिम 4 मा प्रवेश। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुखका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। बिहीबार हुने सभामुख पदको निर्वाचनका लागि संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज उम्मेदवारी दर्ता हुने भएको हो। सत्ता गठबन्धन दलहरू बीच भएको सहमति अनुसार सभामुख पद एमालेको भागमा परेको भनिए पनि कसलाई बनाउने भनेर निर्णय भइसकेको छैन। सत्ता गठबन्धनमा एमाले सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने सहमति भएको छ। सभामुखमा एमालेका पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, छविलाल विश्वकर्मा, विद्या भट्टराईको नाम चर्चामा छ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले सभामुखको उम्मेदवारबारे निर्णय लिन पदाधिकारी बैठक बोलाउनु भएको छ। सभापति देउवाले आज बिहान 9 बजे पदाधिकारी बैठक बोलाइएको बताइएको छ। बैठकले सभामुखमा उम्मेदवारी दिने कि नदिने, अन्य दलको उम्मेदवारलाई समर्थन गर्ने कि नगर्ने, उम्मेदवार दिए कसलाई बनाउने भन्ने टुङ्गो लगाउनेछ। कांग्रेस र एकीकृत समाजवादी बीच सहमति गरेर सभामुखको एउटै उम्मेदवार बनाउने प्रयास पनि भइरहेको जनाइएको छ। कांग्रेसले पहिला आन्तरिक छलफल गर्ने र त्यसपछि अन्य विपक्षी दलहरूसँग पनि परामर्श गर्नेछ। संसद सचिवालयले आज दिउँसो 1 देखि 4 बजेसम्म उम्मेदवारी मनोनयनको समय तोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्नु भएको छ। सत्ता साझेदार दलहरू माओवादी केन्द्र सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मंगलबार मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त भएका हुन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको छ। माओवादीले थप 3 मन्त्रालय पाएको छ। माओवादीबाट रेखा शर्मा सूचना संचार तथा प्रविधि मन्त्री, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अमन लाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुभएको छ।
माओवादी केन्द्रबाटै सुशीला श्रीपाली संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुनुभएको छ। माओवादी केन्द्रबाट यसअघि नारायण काजी श्रेष्ठले उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। यसैगरी नेकपा एमालेबाट डाक्टर बिमला राई परराष्ट्र मन्त्रालय, पदम गिरी स्वास्थ्य मन्त्रालय, हरि उप्रेती रक्षा मन्त्रालय र भगवती चौधरीले महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, ज्वालाकुमारी शाह, कृषि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दामोदर भण्डारीले शपथ लिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा र डीपी अरियाल श्रम तथा रोजगार मन्त्री तथा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसअघि सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री भइसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा सरकारमा सहभागी भएको हो। अध्यक्ष लिङदेन उपप्रधान तथा ऊर्जा मन्त्री, विक्रम पाण्डे शहरी विकास र ध्रुव प्रधान कानून मन्त्री बन्दा दीपक बहादुर सिंह शहरी विकास राज्य मन्त्री हुनुभएको छ। प्रचण्ड नेतृत्वको सरकारमा थपिएका मन्त्री परिषदका 16 नयाँ सदस्यहरूमध्ये अधिकांश पहिलो पटक सरकारमा सहभागी भएका छन्। नयाँ मन्त्रीहरूमा जति जोश देखिन्छ उति नै अनुभवको कमी पनि। यद्यपि मन्त्री परिषदमा नयाँ अनुहारको बाहुल्य रहेकाले जनताले धेरै आशा राखेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कुनै बेला शीर्ष नेताहरू भएको सार्वजनिक कार्यक्रममा जनताले नेताहरूलाई चोर भन्न थालेको अभिव्यक्ति दिनुभएको थियो। सत्तामा रहेका नेताहरूप्रति उहाँको कठोर व्यङ्ग्य थियो। यसपटक लिङदेन स्वयं प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी लिन तयार हुनुभएको छ। सरकारमा पहिलो पटक सहभागी उहाँका लागि यो अग्नि परीक्षा पनि हो। माओवादी नेता रेखा शर्मा दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित भई दोस्रो पटक मन्त्री बन्नु भएको छ। मन्त्रीमण्डलमा 6औं वरियतामा रहनुभएकी उहाँले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि उहाँ सामान्य प्रशासन मन्त्री बन्नु भएको थियो। यसपटक प्रतिनिधि सभामा निर्वाचित हुने माओवादी केन्द्रकी एकमात्र महिला हुनाले पनि उहाँको भाग्योदय भएको देखिन्छ। शहरी विकास मन्त्री विक्रम पाण्ड्य रापरपाका उपाध्यक्ष हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित पाण्डे 2074 को निर्वाचनमा प्रचण्डसँग पराजित हुनुभएको थियो। यसपटक उहाँ प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा सहभागी हुनुलाई अर्थपूर्ण मानिएको छ। पाण्डेमाथि विगतमा भ्रष्टाचारको आरोप लागेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी बैतडीबाट निर्वाचित हुनुभएको थियो। 49 वर्षीय भण्डारी 2073 मा अर्थ राज्य मन्त्री बन्नु भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई धनकुटाबाट निर्वाचित सांसद हुनुहुन्छ। जुझारु स्वभावका उहाँ पटक पटक जेल पर्नु भएको इतिहास छ। राईमाथि चुनावताका कर्मचारीको ज्यान मार्ने धम्की दिएको आरोप लागेको थियो। उहाँ बेला बेलामा विवादमा परिरहनुहुन्छ। एमालेकी डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयको महत्वपूर्ण जिम्मेवारी पाउनु भएको छ। नेदरल्यान्डको इन्स्टिच्युट अफ सोशल स्टडीबाट विकास अध्ययनमा विद्या वारदी गर्नुभएकी उहाँसँग राष्ट्रिय योजना आयोगको सदस्य रहनुका साथै गैर सरकारी संस्थामा काम गरेको अनुभव समेत छ। पर्वतबाट निर्वाचित सांसद पदम गिरी स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नु भएको छ। नेकपा एमालेको राजनीतिमा 3 दशक यता सक्रिय गिरीसँग विद्यार्थी राजनीतिको लामो अनुभव समेत छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले दोस्रो प्रयासमा कांग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारलाई सुनसरी क्षेत्र नम्बर 3बाट पराजित गरी सांसद बन्नु भएको हो। नेकपा एमालेको राजनीतिमा 3 दशक यता सक्रिय उहाँसँग 2078 मा 6 महिना वन तथा भू संरक्षण राज्य मन्त्री बनेको अनुभव छ। सर्लाही क्षेत्र नम्बर 3बाट निर्वाचित रक्षा मन्त्री हरिप्रसाद उप्रेती दोस्रो पटक सांसद निर्वाचित भई मन्त्री बन्न सफल हुनु भएको छ।
संस्कृति पर्यटन तथा सामान्य प्रशासन मन्त्री सुदन किरातीले माओवादी गतिविधिका क्रममा 9 वर्ष भूमिगत रहँदै 23 महिना बन्दी जीवन बिताउनु भएको थियो। उहाँ भोजपुरबाट 3 पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भइसक्नु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मोरङ क्षेत्र नम्बर 4 बाट लगातार दोस्रो पटक सांसद निर्वाचित हुनु भएको हो। एमालेबाट राजनीति सुरुवात गर्दै माओवादी गतिविधिमा लागेर जेल पर्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक तर्फका सांसद हुनुहुन्छ। उहाँ टिच फर नेपालसँग पनि आबद्ध हुनुहुन्थ्यो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष हुनुहुन्छ। उहाँ लामो समय वैदेशिक रोजगार व्यवसायमा संलग्न हुनुहुन्थ्यो। कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान रापरपाका उपाध्यक्ष हुनुहुन्छ। नवलपरासी पश्चिमबाट निर्वाचित प्रधान नेपाल प्रहरीका पूर्व आइजिपी हुनुहुन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुशीला सिरपाली ठकुरी माओवादीकी समानुपातिक सांसद हुनुहुन्छ। उहाँसँग राष्ट्रिय दलित आयोगको अध्यक्ष सम्हालेको अनुभव छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की ललितपुर क्षेत्र नम्बर 3 बाट पूर्व मन्त्री पम्फा भुसाललाई पराजित गरी निर्वाचित हुनुभएकी सांसद हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा चिकित्सक हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री दीपक बहादुर सिंह मकवानपुर क्षेत्र नम्बर 1 बाट रापरपाका निर्वाचित सांसद हुनुहुन्छ। स्थानीय चुनावमा हेटौडाको मेयरमा पराजित उहाँले प्रतिनिधि सभा निर्वाचनमा रापरपाका पूर्व अध्यक्ष कमल थापालाई पराजित गर्न सफल हुनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले भूगोल जनजाति र लिङ्गलाई सहभागी गराएर मन्त्रीमण्डलमा नयाँ नियुक्ति र कार्यविभाजन गर्नुभएको छ। उहाँमा नतिजा दिने गरी काम गर्ने हुटुटीमा रहेको बताइरहनु भएको छ। यसमा मन्त्रीमण्डलका सदस्यहरू कसरी प्रस्तुत हुने हुन् नतिजाले नै देखाउला। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। प्रधानमन्त्री नियुक्त भएको 3 सातापछि मंगलबार प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाए। सरकारमा भिन्न विचार, सिद्धान्त र पृष्ठभूमि मात्रै फरक छैन, कतिपय दलहरूले अप्रत्याशित रूपमा संसद प्रवेश गर्दै महत्त्वपूर्ण मन्त्रालयहरू समेत सम्हालेका छन्। तेस्रो शक्ति भएर पनि सरकारको नेतृत्वको मौका पाएको माओवादीले सरकारमा आबद्ध भएका दलहरूका साथै विश्वासको मत दिएको नेपाली कांग्रेस लगायत दलहरूलाई पनि सन्तुलनमा राखेर सत्ताको बागडोर सम्हाल्ने चुनौती देखिन्छ। एक रिपोर्ट। निकै लामो रस्साकसी र छलफलपछि प्रचण्ड नेतृत्वको सरकारले मंगलबार लगभग पूर्णता पाएको छ। 23 सदस्यीय मन्त्रीमण्डलमा पुराना र नयाँ पार्टीका अधिकांश नयाँ अनुहारले अवसर पाएका छन्। चुनावसम्म आरोप प्रत्यारोप र चर्को प्रतिस्पर्धामा उत्रिएका दलहरू चुनाव सकिनासाथ एकाएक मित्रवत सम्बन्ध गाँसेर बढ्न थालेका छन्। नेपाली कांग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि यसपटक संसद प्रतिपक्षविहीन जस्तै बनेको छ। प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आबद्ध भएका मात्रै होइन, विश्वासको मत दिएको कांग्रेस पनि नचिडियोस् भन्ने देखिन्छ। तर सत्ता र शक्तिका लागि जे पनि गर्न नडराउने र दल र नेताहरूबाट आम नागरिकहरूका आकांक्षा वर्तमान सरकारले पूरा गरिहाल्ला भन्ने देखिँदैन। स्वतन्त्र पार्टीको पनि छ, उसका आफ्ना एजेन्डाहरू होलान्, त्यही अनुसार जाला। अर्को सिके राउतजीको पार्टीको कुरा छ, अर्को एजेन्डा होला। एमालेको आफ्नै होला, किनभने एमाले सबैभन्दा ठुलो पार्टी छ यो भित्र र उसले आफूले भनेको नै हुनुपर्छ भन्ने जिरह गर्ला उसले। ती सबै कुराहरूलाई चाहिँ सन्तुलित बनाएर लिएर जानको निम्ति उहाँलाई निकै कठिनाइ पर्छ। तर उहाँको एउटा स्वभाव मैले देखेँ कि उहाँ फड्किन पनि जान्नुहुन्छ, झुक्न पनि जान्नुहुन्छ, खुम्चिन पनि जान्नुहुन्छ, लमिन पनि जान्नुहुन्छ, रिसाउन पनि जान्नुहुन्छ, हँसाउन पनि जान्नुहुन्छ। उहाँको स्वभाव चाहिँ बडो चमत्कार। एमालेको समर्थनमा एकाएक बालकोटबाट प्रधानमन्त्री भएका प्रचण्डलाई जसरी सरकारको नेतृत्व गर्ने अवसर आइपरेको छ, फरक फरक उद्देश्य र शर्तहरू राखेर विभिन्न पार्टीबाट मन्त्री भएका मन्त्रीमण्डलका सदस्यहरूलाई एउटै लयमा हिँडाउन पनि उत्तिकै चुनौती छ। धर्मराउँदो अर्थतन्त्र, खर्चिलो शासकीय स्वरूप, अप्ठ्यारो कर्मचारी तन्त्र र संस्थागत भइसकेको भ्रष्टाचारका बीचमा बहुरूपी गठबन्धन सरकारको नेतृत्व गरेर सुशासन र समृद्धि पस्किनुपर्ने बाध्यतामा रहेका प्रचण्डलाई यसपटक अवसर सँगसँगै चुनौती पनि उत्तिकै छ। अवसर त छ, 79% भन्दा बढीको चाहिँ समर्थनमा सरकार बनेको छ। तर त्यो अवसर भन्दा पनि के छ भने चुनौतीको रूप पनि बढी देखिन्छ र त्यो चुनौतीलाई
थ्याक्न चाहिँ सरकारलाई गाह्रो होला जस्तो लाग्छ। र यो सरकार चाहिँ नि एउटा मिलिजुली र चाहिँ नयाँ पुरानो पार्टी कुनै विभिन्न विपरीत खालको सिद्धान्तहरू लिएर चाहिँ नि मिलिजुली सरकारको रूपमा देखा परिरहेछ। त्यसकारण कतै न कतै गएर चाहिँ दुर्घटनाग्रस्त होला कि भन्ने चाहिँ आशंका रहिरहेको छ। विकास, समृद्धि र सुशासनको हरेक सूचकमा पछाडि परेको मुलुकलाई अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी प्रचण्ड नेतृत्व सरकारको काँधमा आइपरेको छ। फरक फरक उद्देश्य र शर्तहरू राखेर विभिन्न पार्टीबाट मन्त्री भएकाहरूको सरकारमा सहभागी भए पनि सबैलाई समेटेर विकासका कामलाई अघि बढाउने हुटहुटी रहेको अभिव्यक्ति दिएका प्रचण्डको अग्नि परीक्षा सुरु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख, उपसभामुख पदको चयन दलहरू बीचको सहमतिमा गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मंगलबार अपराह्न सरकारी निवास बालुवाटारमा बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले सो प्रस्ताव राख्नु भएको हो। प्रधानमन्त्रीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अघि जान सकिन्छ भनेर विषय प्रवेश गराउनु भएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसमाथि सत्तारूढ गठबन्धनभित्र खेल्न खोजेको आरोप लगाएपछि लेखकले ओलीको प्रतिवाद गरेको बताइएको छ। संविधान बचाउन र मुलुकको आवश्यकता अनुसार विश्वासको मत दिएको लेखकको भनाइ थियो। चर्काचर्कीपछि बैठक जारी रहेकै बेला एमाले अध्यक्ष ओली बैठक स्थलबाट बाहिरिनु भएको थियो। यता नेपाली कांग्रेसले पनि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख संविधानको पालना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने पद भएकाले यसलाई सहमतिमै चयन गर्न आफ्नो पार्टी तयार रहेको धारणा राखेको थियो। सत्तारूढ दलहरू बीच भने राष्ट्रपति र उपसभामुख पद नेकपा एमालेलाई दिने सहमति भएको छ। यता सर्वदलीय बैठकमा सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष सीके राउतले आफूहरूले मागेको मन्त्रालय किन नदिएको भन्दै प्रधानमन्त्री दाहाललाई प्रश्न गर्नुभएको थियो। दाहालको विषयमा मन्त्रालयको विषयमा पुनर्विचार गर्न समेत अध्यक्ष राउतले आग्रह गरेको बताइएको छ। जनमत पार्टीले उद्योग मन्त्रालयको माग गरे पनि खानेपानी मन्त्रालय दिएपछि असन्तुष्टि जनाएको छ। नवनियुक्त उपप्रधानमन्त्री एवं ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले पदभार ग्रहण गर्नु भएको छ। उपप्रधानमन्त्री पदको शपथ लिए लगत्तै पशुपतिनाथको दर्शन गरेर उहाँले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा पदभार ग्रहण गर्नु भएको हो। त्यस क्रममा उहाँले ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय पनि गर्नुभयो। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न आफूले ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको 5 वर्षे रणनीति योजना बनाएर काम गर्न सो कार्यदल बनाउने पहिलो निर्णय गरेको नवनियुक्त उपप्रधानमन्त्री लिङदेनले बताउनुभयो। तथा सिंचाई मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा, जलस्रोत र सिंचाईको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता, प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय छ। नवनियुक्त उपप्रधानमन्त्री लिङदेनले आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने दृढता समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री लिङदेन सहित राप्रपाबाट मन्त्री हुनुभएका सबैले राष्ट्रपतिबाट शपथ लिएसँगै पशुपतिनाथको दर्शन गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले
नेपाली कांग्रेस प्रधानमन्त्रीलाई नैतिक संकटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको आरोप लगाउनु भएको छ। उहाँले सभामुख पदमा एमालेले उम्मेदवारी दिने उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले कांग्रेस सहितका अन्य दलहरूसँग पनि सभामुखका लागि मत माग्नुपर्ने बताउनु भएको हो। उहाँले सभामुख, उपसभामुख र राष्ट्रपति उपराष्ट्रपति चयन दलीय सहमतिको आधारमा हुनुपर्ने लबिङमा कांग्रेस नेताहरू सक्रिय भइरहेको भन्दै नेपाली कांग्रेस राजनीति गिजोल्ने विधिबाट अघि बढिरहेको टिप्पणी गर्नुभयो। उपमहासचिव रिमालले सत्तारूढ दलको तर्फबाट सभामुखमा एमालेले उम्मेदवारी दिने र विजयी हुने सुनिश्चित रहेको दावी समेत गर्नुभयो। कांग्रेसले राष्ट्रपति, सभामुख लगायतका पद सहमतिमा हुनुपर्ने कुरा गरेर नयाँ सत्ता समीकरणमाथि भाँजो हाल्ने प्रयास गरिरहेको उहाँको आरोप छ। आफू बाहेक अन्य दलहरूले संविधान नै बुझ्दैनन् भन्ने किसिमले कांग्रेस लागेको र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा नतिजा आफ्नो पक्षमा पार्ने दाउले अघि बढेको उपमहासचिव रिमालले बताउनुभयो। प्रतिनिधि सभामा हाम्रो पार्टीको अध्यक्षले सम्बोधन गर्दा भन्नुभएको छ, निशर्त निस्वार्थ भावले गरेको स्वागतयोग्य हो, तर कुनै जालझेल गर्न खोजिएको भयो है यो चाहिँ तपाईको पुरा हुनेवाला छैन भन्ने शब्द प्रयोग गर्नुभयो। पछि के होला त पछिको कुरा हो, तर राजनीतिलाई गिजोल्ने जुन विधिबाट नेपाली कांग्रेसले बढ्न खोजेको देखिन्छ यो चाहिँ दुर्भाग्यपूर्ण हो जस्तो लाग्छ। एउटा पक्ष त्यो हो। अर्को पक्ष चाहिँ के हो भन्दाखेरि अहिलेको सत्ता समीकरण रहेका दलहरूले संविधानै बुझ्दैनन् भने जस्तो पनि नेपाली कांग्रेसले गरिरहेको छ। उसले अलिकति झाँसा दिनु खोजेको देखिन्छ। कांग्रेसको भित्री मनमा चाहिँ मूलत मेरो विचारमा अब यो गोप्य मतदान हुने भएको राष्ट्रपति र उपराष्ट्रपति चुनावमा चाहिँ आफ्नो पक्षमा केही परिणाम ल्याउन सकिन्छ कि भन्ने आशय रहेको हो कि भन्ने अन्दाज गर्न सकिन्छ। उपमहासचिव रिमालले नयाँ सत्ता समीकरणमा संशय पैदा गर्न र कर्मचारी तन्त्रलाई दुविधामा पार्न कांग्रेस अग्रसर भइरहेको उल्लेख गर्दै त्यस्ता खालको भ्रममा नपर्न पनि आग्रह गर्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार परराष्ट्र मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार सम्हाल्दै मन्त्री पौडेलले जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन प्राथमिकता दिने बताउनु भएको हो। त्यसैगरी विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतावासहरूमा नेपालीहरूको सहज पहुँच बनाउने उहाँको भनाइ थियो। मन्त्री पौडेलले नेपालको परराष्ट्र नीतिलाई स्थिर बनाउन आफूले प्रयास गर्ने पनि बताउनुभयो। हामीले पहिलेदेखि नै पालना गर्दै आएको नीति हो। त्यसलाई व्याख्या गर्ने क्रममा कहिलेकाहीँ दलहरू बीच पनि फरक पर्न सक्छ, कहिलेकाहीँ नेतृत्व बीच फरक पर्न सक्छ, तर असंलग्न परराष्ट्र नीति हाम्रो त्यही रहन्छ। त्यो भएर हामीले त्यही नीतिलाई नै सबैको कमन साझा बुझाइ बनाउने हो त्यो नीतिमा, र केही हामीसँग चाहिँ नबुझेका कुराहरू छन् भनेदेखि हामीले बुझाउने हो र एकदमै साझा नीति बनाएर हामी अगाडि बढ्छौँ। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। त्यहाँ केही कमी कमजोरी छ भने सबैजनासँग सुझाव लिएर त्यसलाई हामीले परिमार्जन गर्छौँ नै। मन्त्री पौडेलले नेपालको राजदूतावासमा नेपाली जाँदा घर जस्तो अनुभव गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री गिरीले सबै नेपालीहरूमा स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने बताउनु भएको हो। उहाँले सबै पालिकाहरूमा निर्माणाधीन अवस्थामा रहेका अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्थापनमा पनि ध्यान दिइने बताउनुभयो। उहाँले जनताहरूले गुणस्तरीय सेवा लिन सकुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्दै त्यसका लागि रफ्तारमा काम अगाडि बढाउने बताउनुभयो। नेपाली जनताको खास गरी सीमान्तकीय जनताहरू, उपेक्षान्तरको जनताहरू, पछाडि परेको जनताहरू, विपन्न जनताहरू सम्म चाहिँ स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती हो। त्यो कुरा चाहिँ पुरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौँ हैन। अब त्यस सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने अघि पनि प्रश्न उठिसकेको छ। अहिले सबै पालिकाहरूमा चाहिँ
अस्पतालहरू 5 देखि 15 बेडसम्मको अस्पतालहरू निर्माणको प्रक्रियामा छन्। थुप्रै ठाउँहरूमा अब भवनहरू बन्दैछन्, निर्माणको चरणमा छ। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला, गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले मन्त्रालयमा आएपछि स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी पहिलो निर्णय गरिएको बताउनुभयो। उहाँले वडा स्तरसम्मका स्वास्थ्य केन्द्रहरूमा आँखा सम्बन्धी स्वास्थ्य सेवा विस्तारित गर्ने गरी राष्ट्रिय आँखा स्वास्थ्य रणनीति बनाएको पनि उहाँले बताउनुभयो। चाहे सुगममा हुन् चाहे दुर्गममा हुन् हैन, हरेक व्यक्तिले महसुस गर्ने गरिकन संविधानको धारा 35 लाई सुनिश्चित गराउनको लागि गुणस्तर स्वास्थ्य सेवा आम नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ हामीले यो मापदण्ड सेट गरेका छौँ र यस सम्बन्धीकै निर्णय आज लिएका छौँ। पहिलो निर्णय यो थियो र दोस्रो निर्णय चाहिँ राष्ट्रिय आँखा स्वास्थ्य नीति रणनीति हामीले त्यस सम्बन्धीका निर्णय लिएका छौँ, जस अन्तर्गत चाहिँ आँखाका सम्बन्धी स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरिकन हामीले वडा स्तरसम्मका स्वास्थ्य केन्द्रहरूमा कसरी आँखा सम्बन्धीका स्वास्थ्य सेवा विस्तारित गर्न सकिन्छ त्यो सम्बन्धीको चाहिँ निर्णय लिएका छौँ। यसैगरी नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले तुइन हटाएर झोलुङ्गे पुल बनाउन नसके मन्त्रालयको औचित्य नहुने बताउनुभयो। मन्त्री पाण्डेले अब नेपालको कालीगण्डकी क्षेत्रमा हरेक आधा घण्टाको फरकमा झोलुङ्गे पुल निर्माण गरिने बताउनुभयो। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैन भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ। झोलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घण्टाको इन्टरभलमा चाहिँ झोलुङ्गे पुल हुन्छ, जहाँ चाहिँ त्यो क्रस गर्ने सुविधा नभएको ठाउँ। उहाँले आफूले शहरी विकास निर्माणको विषयमा जानकारी भएकाले कुनै स्वार्थ नबाझिने तर्क गर्नुभयो। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउनु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिमा जनताको सहज पहुँच पुर्याउनु आफ्नो प्राथमिकता भएको बताउनु भएको हो। सार्वजनिक सङ्घ संस्थाहरूलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिने उहाँको भनाइ थियो। मन्त्री शर्माले सेवाग्राहीलाई सूचनाको सहज पहुँच दिलाउँदै देशलाई नै प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। मन्त्री शर्माले सबै कामहरू प्रविधि मार्फत हुन सकेमा देशलाई समृद्धिको लक्ष्य हासिल गर्न सजिलो हुने बताउनुभयो। सञ्चार प्रविधिको विकासलाई अर्थतन्त्रले धान्न सक्ने जति अगाडि बढाउने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख, उपसभामुखको चयन दलीय सहमतिको आधारमा गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाएको खुलासा गर्नुभएको छ। प्रवक्ता महतले समग्र देश र संसदको प्रतिनिधित्व गर्नुपर्ने भएकाले सो पदहरूको निर्वाचन पनि दलहरू बीचको साझा सहमतिमा हुने प्रधानमन्त्रीले कांग्रेससँग नै प्रतिबद्धता जनाएको खुलासा गर्नुभएको हो। उहाँले विगतमा राष्ट्रपति पदको दुरुपयोग हुने संकेत देखिएको भन्दै त्यस्तो हुन नदिन कांग्रेसले राज्यका माथिल्लो संस्थाहरूको नेतृत्व चयन दलहरूको सहमतिमा हुनुपर्ने प्रस्ताव अघि सार्नु परेको स्पष्ट पार्नुभयो। प्रवक्ता महतले सरकार बनाए जस्तो गरेर अल्पमत, बहुमतको आधारमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख चयनको विषयलाई बनाउन नहुनेमा जोड दिनुभयो। सभामुख, उपसभामुख पद र राष्ट्रपति, उपराष्ट्रपति महत्त्वपूर्ण संवैधानिक पद भएकाले पार्टीहरूले साझा दृष्टिकोण बनाउन जरुरी रहेको पनि उहाँले बताउनुभयो। अवश्य पनि यो सभामुख, उपसभामुखको पद र राष्ट्रपति र उपराष्ट्रपति पद एउटा अत्यन्त महत्त्वपूर्ण संवैधानिक पदहरू पनि हुन् र सँगसँगै सभामुख, उपसभामुखले सम्पूर्ण संसद
कसरी चल्छ त्यो विधिसम्मत तरिकाबाट र बुद्धिमत्तापूर्ण तरिकाबाट चल्छ चल्दैन त्यो साझा संसदको सबै पार्टीहरूको प्रतिनिधित्व गर्ने साझा संस्था संसद हो। प्रवक्ता महतले दलहरूबीच राष्ट्रपति लगायतका संवैधानिक पदहरूमा सहमति नभए कांग्रेसले उम्मेदवारी दिने पनि स्पष्ट पार्नुभयो। प्रवक्ता महतले संविधानको रक्षाका लागि कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको उल्लेख गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेललाई विश्वासको मत प्राप्त भएको छ। हेटौडामा हिजो बसेको प्रदेश सभा बैठकबाट जमकट्टेलले विश्वासको मत प्राप्त गर्नुभएको हो। उहाँको पक्षमा संसदमा प्रतिनिधित्व गर्ने 7 मध्ये 6 दल रहेका थिए। विश्वासको मत प्राप्त गर्न 56 सांसद आवश्यक रहेकोमा उहाँको पक्षमा 105 सांसदले मत दिएका थिए भने विपक्षमा 3 जना सांसदले मतदान गरेका थिए। उहाँको विपक्षमा नेपाल मजदुर किसान पार्टीका 3 सांसदले मतदान गरेका हुन्। विश्वासको मत प्राप्त गरेसँगै मुख्यमन्त्री जमकट्टेलले संसदमा सहभागी अधिकांश दलले मत दिएको र सबै दलको विश्वासले खण्डित नगर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले 7 मध्ये 6 दलबाट विश्वासको मत आउनुले नयाँ सन्देश प्रवाह गरेको र जनताको सेवामा आफू काम गर्न लागि पर्ने बताउनु भयो। अरू प्रदेश सभामा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलहरू एक ठाउँमा दिएका छौँ र यो विश्वासको मतले हामीलाई एउटा नयाँ सन्देश दिएको छ र हामी मूल रूपमा प्रदेशमा स्थायित्व सुशासन र विकासको निम्ति एक ठाउँमा छौँ भन्ने सन्देश विश्वासको मतले दिएको छ। मुख्यमन्त्री जमकट्टेलले बागमती प्रदेश सरकारले जनताको चाहना अनुसार पूर्ण रूपमा प्रदेशमा स्थायित्व सुशासन र विकासको निम्ति काम गर्ने बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव मंगलबार शिक्षण अस्पतालमा पुग्दाको दृश्य पीडादायक देखिन्थ्यो। मृतकका आफन्त आँखाबाट आँसु झार्दै र मलिन अनुहारका साथ देखिन्थे। एक रिपोर्ट। माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मृतकको शव काठमाडौँ ल्याइने खबर सुनेर हेलिकप्टरको पर्खाइमा थिए आफन्तहरू। लामो प्रतीक्षापछि हेलिकप्टर त आयो, तर धुलोका कारण ल्यान्ड हुन सकेन। हेलिकप्टरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ मोडियो। यति एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका मध्ये 48 जनाको शव ल्याएको हेलिकप्टर विमानस्थलमा अवतरण गर्यो। शवलाई एम्बुलेन्स मार्फत शिक्षण अस्पताल लगियो। पोखराबाट सेनाको MI-17 मा 25 जना र RBC स्काइबमा 23 जनाको शव काठमाडौँ ल्याइएको हो। 4 चालक दलका सदस्य, 15 विदेशी र पहिचान नभएका शव शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि ल्याइएको हो। पोस्टमार्टम पछि पहिचान भएकाको शव आफन्तलाई बुझाइनेछ भने विदेशी नागरिकको शव सम्बन्धित देशको दूतावास मार्फत उनीहरूकै देशमा पठाइने भएको छ। त्यसैगरी पहिचान नभएकाहरूको शव DNA परीक्षण गरी परिवारलाई हस्तान्तरण गरिनेछ। घटना भएको 3 दिन भइसक्दा पनि शव बुझ्न नपाएकाले पीडा भन्दा पीडा थपिएको छ आफन्तमा। पोस्टमार्टम गरेपछि अनि हस्तान्तरण हुन्छ भन्ने कुरा हो। दुःखको कुरा चाहिँ नि एउटा सूचना अधिकारीको पनि प्रबन्ध नभएको यहाँनिर हामीले यति एयरलाइन्सको प्रतिनिधिलाई 1.5-2 घन्टै खोज्यौँ। एउटा डेस्कमा एकजना मान्छे जिम्मेवार बसिदिँदाखेरि सूचना अधिकारीले हामीलाई चाहिने सूचना सबै दिन्थे अनि हामीलाई सजिलो हुन्थ्यो। सूचना दिने अधिकारी छैन, प्रहरीहरू छन्। भित्र कहिले कहाँ कतिखेर के हुन्छ र कतिखेर पाइन्छ भन्ने कुनै ठेगान छैन, अहिलेसम्म ठेगान छैन।
सेती नदीको खोजमा भएको दुर्घटनामा अझै 2 जनाको अवस्था अज्ञात छ। एफिएफको गोताखोरको टोलीले खोजी कार्य जारी राखेको छ। अहिलेसम्मकै ठूलो मानवीय क्षति भएको आन्तरिक विमान दुर्घटनामा परेका परिवारमा वज्रपात नै छ। कसैले आमा बाबु त कसैले छोराछोरी गुमाएका छन्। कतिपयको घर नै रित्तिने अवस्था बनेको छ। वियोगको यो क्षणमा मानवीय क्षतिको कहिल्यै पूर्ति हुँदैन, तर मृतकका परिवारलाई राहत प्रदान गर्न सरकार र सम्बन्धित एयरलाइन्सले आवश्यक कदम चाल्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेका साथमा सन्दीप शर्माको रिपोर्ट। नेत्र चिकित्सक सन्दुक रुइतले अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुहुने भएको छ। मंगलबार बहराइनको राजधानी मनामामा आयोजित पुरस्कार घोषणा समारोहमा राजाका प्रतिनिधिको रूपमा उपस्थित राज परिवारका सदस्य शेख मोहम्मद बिन मुबारक अल खलिफाले डाक्टर रुइतले अन्धोपन निवारणका लागि गरेको मानव कल्याणका लागि उनलाई ईसा अवार्डका लागि छनौट गरिएको जानकारी दिनुभयो। मोतियाबिन्दु भएका बिरामीको उपचार गर्ने सरल विधि विकास, इन्ट्राअकुलर लेन्सको विकास गरी सुलभ दरमा उपलब्ध गराउन डाक्टर रुइतको महत्वपूर्ण योगदानबाट नेपाल लगायत विकासोन्मुख देशका अन्धोपन भएका लाखौं व्यक्तिले नेत्र ज्योति प्राप्त गरेका छन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा स्थापित उक्त पुरस्कार हरेक 2 वर्षमा संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। बहराइनका राजा शेख हमद बिन ईसा अल खलिफा अनररी प्रेसिडेन्ट रहेको ईसा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी संस्थाले सन् 2009 मा स्थापना भएर सन् 2013 देखि यो अवार्ड प्रदान गर्दै आएको छ। अवार्डको 5औं संस्करण सन् 2023 मा डाक्टर रुइतलाई उक्त पुरस्कार घोषणा गरिएको हो। यो अवार्ड अन्तर्गत डाक्टर रुइतलाई $10 लाख, गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरी महिनामा प्रदान गरिनेछ। कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाउन माग गर्दै सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन भएको छ। मंगलबार न्यायाधीश गिरीको श्रीमती आरती गिरी रावलले अपराधीलाई कारबाही नगरी न्यायालयको कुर्सीमा राखिरहेको भन्दै तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाउन भन्दै विरोध गरिएको हो। गिरीमाथि कारबाही प्रक्रिया अघि नबढेको भन्दै पीडित महिलाले मंगलबार सर्वोच्च अदालत अगाडि कालो कपडा लगाएर कपाल फाल्दै प्रदर्शन गर्नु भएको हो। प्रदर्शनमा सहभागी बिनु यादवले आफूहरू धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा नै दर्ता नगरेको र पीडितका कुराहरू सुनवाई नभएको बताउनु भयो। उहाँले आफ्ना मागहरू अझै सुनवाई नगरेको विरोध प्रदर्शनलाई अघि बढाइरहने चेतावनी दिनुभयो। यहाँको बद्रीप्रसाद ओली हुनुहुन्छ हैन, उहाँ न्यायाधीश हुनुहुन्छ। आजसम्म पनि उहाँको निलम्बनमा गरिएको छ भने बर्खास्त कहिले गर्छ त्यो मान्छेलाई? मैले अदालतमा विष खाएँ, मैले अदालतमा विष पिएँ, त्यो मान्छेको कारणले गर्दाखेरि म काका ससुराबाट पटक पटक बलात्कारको प्रयास हुँदाखेरि मैले मर्नुपर्ने बाटो मैले जुन रोज्नु पर्यो, आजसम्म त्यो व्यक्ति न्यायाधीश नै बनेर हिँडिरहेको छ। त्यसै कारबाही खोइ सुरज कार्की, डिएसपी सुरज कार्की अहिले सुर्खेतमा हुनुहुन्छ। उहाँको लागि मैले कुन ठाउँमा मैले जाहेरी दिइनँ, कुन ठाउँमा मैले निवेदन दिइनँ, आइजिपी अफिसले के हेरिरहेको छ? हामीलाई दबाब चाहियो। आज मात्र यहाँ मात्र प्रदर्शन होइन, अब हामी सबैजना जति पनि पीडित छौँ हामी रोडमा नै उत्रेर हामी कुनै हालतमा छोड्नेवालामा छैनौँ। त्यस्तै अर्की प्रदर्शन गर्न पुगेकी कृतिका यादवले नेपालको न्यायालयमा न्यायाधीश नै बिक्ने गरेको आरोप लगाउनुभयो। उहाँले आरोपित गिरीको कम्प्लेन नै न्याय परिषदले लिन नमानेको बताउनुभयो। ये हाल हो गया है, भुवन गिरी को आज तक अरेस्ट तो छोड़िए, भुवन गिरी के नाम पे आज तक कोई कंप्लेन तक रजिस्टर नहीं किया गया है। अगर वो न्यायाधीश है तो क्या उनके लिए कोई कंप्लेन नहीं रजिस्टर होगी? इधर भारत की बेटी यहाँ आती है उसको भगा देते हो, अपने नेपाल की बेटियों का तो करो रक्षा। यहाँ पे न्याय परिषद में उन्होंने लेटर लिख रखा है, कोई भी यहाँ पे कोई सुनने को तैयार नहीं है। वकील से बेचने के लिए वकील बिकता है, यहाँ पे प्रहरी बिकती है, हर कोई बिकता है, वकील बिकता है, सब कुछ बिक जाता है, न्यायाधीश भी बिक जाते हैं।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा न्यायाधीश गिरीमाथि वैवाहिक बलात्कार र घरेलु हिंसाको जाहेरी छ। बालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको हो। जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ र नवलपरासी पूर्वमा अभिनेता शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपरासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तनहुँ जिल्ला अदालतले शाहलाई सफाई दिए पनि उनी जेल मुक्त भने हुने छैनन्। अभिनेता शाह 1 वर्ष यता थुनामा रहेका छन्। भक्तपुर दरबार क्षेत्रमा कमलको फूल आसन भएको तर मूर्ति नभएको एक तले मन्दिर छ, जसलाई रातो मच्छिन्द्रनाथको मन्दिर भनेर चिनिन्छ। यस मन्दिरमा अहिलेसम्म पनि मूर्ति राखिएको छैन। भक्तपुरका स्थानीयवासी ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न गर्न नसके यसै मन्दिरमा स्थापना हुने तर्क गर्दछन्। एक रिपोर्ट। नेपाल मण्डलमा खडेरीले हाहाकार मचाएपछि भक्तपुरका राजा नरेन्द्रदेव, कान्तिपुरका तान्त्रिक आचार्य बन्धुदत्त र ललितपुरका रथचक्र ललित किसान 3 जना मिलेर आसामको कामाख्यामा गई मच्छिन्द्रनाथलाई नेपाल ल्याएको किंवदन्ती छ। आफ्ना गुरु नेपाल आएको चाल पाएपछि दर्शन गर्न गोरखनाथ तपचर्याबाट उठ्दा नागहरू आफ्नो स्थानमा गए। त्यसको प्रभावले गर्दा तत्काल वर्षा भयो, सहकाल आयो। मच्छिन्द्रनाथलाई 3 जना मिलेर ल्याएको हुँदा सबैले आफ्नो स्थानमा लैजान चाहन्थे, जसले गर्दा विवाद उत्पन्न भयो। अन्ततः ललितपुरका राजाले ज्येष्ठ नागरिकलाई निर्णय गर्न लगाउँदा ललितपुरमा नै राख्न सुझाए। मच्छिन्द्रनाथलाई ललितपुरमै प्रतिष्ठापना गरियो। कथन अनुसार मच्छिन्द्रनाथ ललितपुरमा नै रहने भएपछि तत्कालीन राजाहरूको बीचमा एउटा सहमति भएको थियो। सहमतिमा रातो मच्छिन्द्रनाथको रथ तान्दा भूकम्प आएमा, रथमा काग बसेमा, रथमा आगलागी भएमा र रथ पट्किएर बनाउन नसकिए जात्रा सम्पन्न गर्न नसके भक्तपुरमा स्थापना गर्ने शर्त थियो। 2072 सालमा आएको महाभूकम्प र रथ बार बिग्रिएर कोरोनामयको जात्रा नै सम्पन्न गर्न नसकिने अवस्था आउँदा भक्तपुरमा लाने हल्ला चलेको थियो। त्यसबेला नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षले समेत रातो मच्छिन्द्रनाथलाई भक्तपुरमा ल्याउन सके नयाँ इतिहास हुने बताउनु भएको थियो। भक्तपुर निवासी संस्कृतिविद प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठ करुणामयलाई भक्तपुरमा स्थापना गर्ने कुरा काल्पनिक भएको बताउनुहुन्छ। 40 वर्षको मेरो यो अनुसन्धान जीवनमा मैले कहिले पनि तपाईले जुन प्रश्न गर्नुभयो उता रातो मच्छिन्द्रनाथको जात्रा अधुरो रह्यो भने भक्तपुरमा ल्याउनु पर्छ भन्ने कुरा मैले 72 साल नै होला सायद त्योभन्दा अगाडि सुनेको छैन। त्यहाँको मच्छिन्द्रनाथ यहाँ ल्याउनु पर्छ भन्ने कुरा इतिहासमा ऐतिहासिक सामग्रीहरूमा कतै पनि भेटिन्न। त्यसकारण यो मात्र किंवदन्ती हो। लोकजीवनमा चलेको त्यो किंवदन्तीलाई त्यत्तिकै रूपमा मात्र हामी सम्मान गरौँ। ती नेपाल सम्मत 811 मा राजा जितामित्र मल्लले बनाउन लगाएको वत्सला मन्दिर छ। त्यो वत्सला मन्दिर यन्त्र वत्सला हो। 3वटा वत्सला मन्दिर मध्ये यन्त्र वत्सला त्यो भयो। अब यसमा करुणामय त्यहाँ स्थापना गरेको कुरा त म त कल्पनामा पनि सोच्न सक्दिनँ, किनभने त्यहाँ स्थापना कालदेखि नै वत्सलाहरू स्थापित छन्। स्थानीयहरू राजा नरेन्द्रदेव उदारवादी भएकोले करुणामय ललितपुरमा राख्न सहमत भएको बताउँछन्। करुणामय र भक्तपुरको सम्बन्ध अहिलेसम्म पनि विशेष रहेको छ। रथ तान्ने समयमा राजा नरेन्द्रदेवको तरवार रथमा ल्याउनु पर्ने र रथ सञ्चालनको आदेश दिनुपर्ने, प्रत्येक वर्ष मच्छिन्द्रनाथको महास्नान गर्दा भक्तपुरबाट खड्ग ल्याउने परम्परा अहिले पनि यथावत नै छ। प्रादा गौतम वीर वज्राचार्य पनि मच्छिन्द्रनाथलाई भक्तपुर सार्न सम्भव नरहेको तर्क गर्नुहुन्छ। अहिले कीर्तिपुर स्थित गछिटोलमा मच्छिन्द्रनाथ र याको मिसाको मूर्ति स्थापनापछि उत्पन्न विवादले जात्रा तथा परम्परा नै समाप्त हुने अवस्था पुगेको छ। यही विवादले मच्छिन्द्रनाथ भक्तपुरमा स्थापित हुने त होइन भन्ने शङ्का पनि बढ्न थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल र विवेकका साथ विसन्तर साक्यको रिपोर्ट। प्रादेशिक सार्वजनिक स्वास्थ्य प्रयोगशाला प्रदेश 1 लाई हस्तान्तरण गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच एड्स,
क्षयरोग र मलेरिया विरुद्धको ग्लोबल फन्डका क्षेत्रीय प्रबन्धक निकोलस कान्टो र सेभ द चिल्ड्रेनकी नेपाल तथा भुटान स्थित कार्यालयकी निर्देशक हिदर क्याम्पबेलले संयुक्त रूपमा प्रयोगशाला हस्तान्तरण गर्नुभएको हो। ग्लोबल फन्डले नेपालको लागि प्रदान गरेको अनुदान सहायताको रकमबाट प्रयोगशालाको स्थापना भएको हो। 10.5 करोड रुपैयाँ लागतमा स्थापना गरिएको प्रयोगशालामा आगामी दिनमा अतिरिक्त फर्निचर, लिफ्ट, प्रयोगशालाका लागि आवश्यक पर्ने अन्य उपकरण पनि थप्ने योजना रहेको बताइएको छ। नेपाल स्थित दि ग्लोबल फन्ड कार्यक्रमले नेपालमा क्षयरोग, HIV तथा मलेरिया रोग विरुद्धको प्रतिकार्यमा सहायता गर्दै आएको छ। सेभ द चिल्ड्रेन इन्टरनेशनलले प्रमुख साझेदारको रूपमा नेपाल सरकार, जोखिम बाह्य विकास साझेदार र नागरिक समाज संस्थाहरूसँगको सहकार्यमा ग्लोबल फन्ड कार्यक्रमको व्यवस्थापन गर्दै आएको छ। हस्तान्तरण कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश 1 मा स्वास्थ्य मन्त्रालयलाई अलग्गै मन्त्रालय बनाई उत्कृष्ट सेवा दिने प्रतिबद्धता जनाउनुभयो। स्वास्थ्य मन्त्रालयलाई सामाजिक मन्त्रालय मातहतमा राख्ने चर्चा चलिरहेका बेला मुख्यमन्त्री कार्कीको यस्तो प्रतिक्रिया आएको हो। 7वटा मन्त्रालयको कामको अभ्यास गरिरहँदाखेरि प्रदेश संरचनाका लागि थोरै मन्त्रालय नै उपयुक्त हो, जसलाई हाम्रो पहिलो क्याबिनेटले पनि आत्मसात गरेको छ र हामी थोरै मन्त्रालय मार्फत नै काम गरेर जान सक्छौँ। क्षेत्राधिकार सीमित छ, हामीसित रिसोर्सहरू सीमित छ भन्ने कुरालाई ध्यान दिएर हामीले निर्णय गरेका छौँ र म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामी प्रदेशमा हिजो जस्तै स्वास्थ्य मन्त्रालयलाई सामाजिक मन्त्रालयकै मातहतमा राख्ने कि भन्ने छलफल चलिरहेको थियो। म आज यो कार्यक्रम मार्फत स्वास्थ्य मन्त्रालयलाई हामी अलग्गै राख्ने उद्घोष पनि गर्न चाहन्छु। मुख्यमन्त्री कार्कीले सरकारी स्वास्थ्य सेवाको नतिजा कमजोर भइरहेकाले सरकारी स्वास्थ्य केन्द्रहरूको सेवा चुस्त बनाई सरकारी क्षेत्रहरू आकर्षक बनाउनेतिर आफू लागि पर्ने बताउनुभयो। नेपाल ट्रेड युनियन कांग्रेस NTUC-ले 7औं राष्ट्रिय महाधिवेशन आगामी जेठ दोस्रो साता गर्ने भएको छ। NTUC-को गत पुस 29 र 30 गते बसेको राष्ट्रिय समितिको बैठकले 2080 साल जेठ 12 गतेदेखि 14 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युवा र महिलाहरूलाई नेतृत्वमा ल्याई नेपालको मजदुर आन्दोलनलाई अझै सशक्त बनाउने गरी महाधिवेशनमा जाने निर्णय गरिएको NTUC-का अध्यक्ष पुष्कर आचार्यले बताउनुभयो। महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि अध्यक्ष आचार्यको नेतृत्वमा NTUC राष्ट्रिय समितिको सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू, प्रदेश अध्यक्षहरू, युवा तथा महिला समितिका अध्यक्षहरू, जिल्ला अध्यक्षहरू समेत रहने गरी महाधिवेशनको मूल तयारी समिति समेत गठन गरिएको छ। प्रस्तावहरू पास गर्छौं। अघि बलदेवजीले भनेको जस्तो हामीले नयाँ विधान बनाएको छ। नयाँ विधान अनुसार महिला तथा युवाको सहभागितालाई बढी से बढी सुनिश्चित गर्ने र नेपालको ट्रेड युनियन आन्दोलनमा महिलाहरूको नेतृत्व या युवाहरूको नेतृत्वलाई अझ बढी वैधानिक व्यवस्था अनुसार चाहिँ व्यवस्थापन गर्न हामीले कोसिस गर्दैछौँ, जसले ट्रेड युनियन आन्दोलनलाई अझ सशक्त र मजबुत बनाउँछ भन्ने नेपाल ट्रेड युनियन कांग्रेसको मान्यता रहेको छ। त्यसैगरी महासचिव योगेन्द्र कुमार कुँवरको संयोजकत्वमा महाधिवेशन प्रतिनिधि सदस्यता तथा शुल्क छानबिन समिति समेत गठन गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। साताको पहिलो कारोबार दिन मंगलबार नेप्से परिसूचक 32 अंकले वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 32.72 अंक बढेर 2182.11 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स
4.81 अङ्क बढेको छ भने फ्लट इन्डेक्स 2.10 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.45 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 250 कम्पनीको 1,18,83,000 किता शेयर 3,72,47,94,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। यस दिन नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। नेप्सेका 13 उपसमूह मध्ये मंगलबार ब्याङ्किङ उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक 5.12%, जलविद्युत उपसमूहको परिसूचक 5.04%, वित्त उपसमूहको परिसूचक यस दिन 3.5% भन्दा बढी बढेको छ। तर यता ब्याङ्क उपसमूहको परिसूचक भने 0.32% घटेको छ। मंगलबार नेप्से परिसूचकमा वृद्धि भएसँगै 5 कम्पनीको शेयर सकारात्मक सटिक लेभलमा कारोबार भएको छ, जसमा ग्रीन भेन्चर्स, आदर्श लघुवित्त, पिपल्स हाइड्रो पावर, बाराही हाइड्रो पावर र घलेम्दी हाइड्रो पावरको शेयर सकारात्मक सटिक लेभलमा कारोबार भएको हो। मंगलबार अपी पावर कम्पनीको 23 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको सरकारले सार्वजनिक स्थानमा धूम्रपानमाथि पूर्ण प्रतिबन्ध लगाएको छ। यो सँगै मेक्सिको सुर्तीजन्य पदार्थ विरुद्धको कठोर कानून लागू हुने देश बनेको छ। सन् 2021 मा पहिलो पटक स्वीकृत भएको यो कानूनमा सुर्तीजन्य पदार्थको विज्ञापनमाथि प्रतिबन्ध पनि समावेश छ। अन्य धेरै ल्याटिन अमेरिकी देशहरूले पनि सार्वजनिक स्थानमा धूम्रपान गर्नेमाथि कडाई गर्ने नीति लिएका छन्। मेक्सिकोको यो कानूनलाई उत्तरी अमेरिकामा सबैभन्दा बलियो र व्यापक मानिन्छ। यो संसारमा सबैभन्दा कडा धूम्रपान विरुद्धको कानून मध्ये एक हो। मेक्सिकोको 2008 को विद्यमान कानूनले बार, रेस्टुरेन्ट र कार्यस्थलहरूलाई धूम्रपान मुक्त स्थान घोषणा गरेको थियो। अब सबै सार्वजनिक स्थानहरूमा पनि यो प्रतिबन्ध विस्तार गरिएको छ। पार्क, होटल, कार्यालय, रेस्टुरेन्ट लगायत सबै स्थानमा यस्तो प्रतिबन्ध लाग्नेछ। सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन र प्रायोजनमा पनि पूर्ण प्रतिबन्ध लगाइएको छ। पसलभित्र पनि चुरोट देखाउन नपाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। सुदूरपश्चिम प्रदेश र प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको अन्तिम 4 मा प्रवेश गरेका छन्। इटहरीको जनता पार्कमा सम्पन्न खेलमा सुदूरपश्चिम प्रदेशले विभागीय टोली APF क्लबलाई 4 विकेट तथा प्रदेश 1 ले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गर्दै अन्तिम 4 मा प्रवेश गरेका हुन्। दुवै टोली समूह विजेता बन्दै अन्तिम 4 मा प्रवेश गर्दा पराजय भोगेको APF समूह A को उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। प्रतियोगितामा अब समूह B बाट उपविजेताको टुङ्गो लाग्न बाँकी रहेको छ। प्रदेश 1 ले सबै खेलमा स्पष्ट जित निकाल्दै समूह विजेता बन्दा दोस्रो र तेस्रो स्थानमा समान 2-2 अङ्क जोडेका टोली द्वय लुम्बिनी र मधेस बीचको भिडन्तपछि उपविजेताको टुङ्गो लाग्नेछ। दुवै टोली बुधबार प्रतिस्पर्धा गर्दैछन्। मंगलबार लगातार तेस्रो खेलमा सफलता निकाल्ने क्रममा सुदूरपश्चिम प्रदेशले APF बाट पाएको 92 रनको लक्ष्य निर्धारित 20 ओभर सकिन 4 बल बाँकी रहँदा 6 विकेटको क्षतिमा भेटाएको थियो। समूह A बाट सुदूरपश्चिमले 3 खेलबाट स्पष्ट 6 अङ्क बनाउँदा समूह विजेता बनेको हो। यस्तै समान 3 खेलबाट APF ले 4 अङ्क जोड्दै उपविजेता बनेको हो। क्रमशः तेस्रो र चौथो स्थानमा रहेका बागमती प्रदेश र गण्डकी प्रदेशले दुवै खेल गुमाउँदा तालिकामा अङ्क विहीन रहेका छन्। यद्यपि दुवै टोलीले 1-1 खेल खेल्न बाँकी रहेको छ। प्रतियोगितामा बुधबार समूह चरणका अन्तिम खेल हुनेछन्। सो दिनको पहिलो खेल मध्य प्रदेश र लुम्बिनी तथा दोस्रो खेल बागमती प्रदेश र गण्डकी प्रदेश बीच हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाका सभामुखका लागि आज उम्मेदवारी दर्ता। सत्ता गठबन्धनमा सभामुख एमाले भागमा परेको भनिए पनि नेपाली कांग्रेस समेत गृह कार्य गर्दै। प्रधानमन्त्री नियुक्त भएको 3 सातापछि प्रचण्ड नेतृत्वको सरकारले पायो पूर्णता। 23 सदस्यीय बन्यो प्रचण्ड सरकार, अधिकांश नयाँ अनुहार। मन्त्रीमण्डल देखियो समावेशी, नयाँ अनुहारमा आशासँगै अनुभवको कमी। प्रधानमन्त्री प्रचण्डसँगै 4 उपप्रधान सहित नयाँ मन्त्रीहरूको अग्नि परीक्षा। नवनियुक्त उपप्रधान तथा ऊर्जा मन्त्री लिङदेनद्वारा पदभार ग्रहण। ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको 5 वर्षीय योजना बनाएर काम गर्न कार्यदल गठन। नेत्र चिकित्सक सन्दुक रोहितलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित ईसा अवार्ड। $10 लाख गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरी महिनामा प्रदान गरिने। मेक्सिकोका सार्वजनिक स्थानहरूमा धूम्रपान गर्न पूर्ण प्रतिबन्ध। सुर्तीजन्य पदार्थ विरुद्धको कठोर कानून लागू हुने। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 को जित। दुवै टोली अन्तिम 4 मा प्रवेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।